इरेगुलर मेन्सुरेसन समयमा महिनावारी नहुने समस्या अहिले धेरै महिलाहरूमा देखिएको छ। इरेगुलर मेन्सेस भने पनि हामीले फर्स्ट रेगुलर भन्ने के भन्नुपर्छ। कतिपयमा महिनावारी भएका बेलामा ब्लिडिङ बढी हुने गर्दछ भने केहीमा चाहिँ ब्लिडिङको फ्लो कम पनि हुने गर्दछ। टु सर्टेन एक्सटेन्ट सत्य हुन सक्छ। अब म यहाँ समक्ष हार्ट सेप्ड युटेरसको बारेमा प्रश्न गर्न चाहन्छु डाक्टर साहब। यो त डेभलपमेन्टल डिफेक्ट हो। दर्शकबिन नमस्कार, हाम्रो डाक्टर न्युज च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म आयुषा प्याकुरेल। यहाँहरू समक्ष हामीले स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरू प्रस्तुत गर्ने गरेका छौँ। महिला स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू धेरै छन्। समयमा महिनावारी नहुने, सेतो पानी बग्ने र भेरियस रिस्क फ्याक्टर्सका बारेमा आज हामी डाक्टरसँग विस्तृतमा जानकारी लिनेछौँ। र यसका लागि हामीसँग बीएनबी हस्पिटलका गाइनोकोलोजिस्ट डाक्टर कुन्दु यङजङ हुनुहुन्छ। डाक्टर साहब नमस्कार। नमस्ते। प्रश्नको सुरुवात अहिले महिलाहरूमा देखिने कमन इस्युबाट गर्न चाहन्छु। इरेगुलर मेन्सुरेसन समयमा महिनावारी नहुने समस्या अहिले धेरै महिलाहरूमा देखिएको छ र यस सम्बन्धी जिज्ञासा पनि धेरैको छ। कहिलेकाहीँ समयमा महिनावारी नहुनु सामान्य हो अथवा कतिको ढिलो वा चाँडो भएमा चिन्ताको विषय हुन सक्छ। इरेगुलर मेन्सेस भने पनि हामीले फर्स्ट रेगुलर भन्ने के भन्नुपर्छ हैन। रेगुलर मेन्सेस इज एभ्री 28 to 30 days एन्ड देन रेगुलरमा पनि एउटा भेरिएसन हुन्छ। सो प्लस माइनस 7 days इज अ नर्मल भेरिएसन। त्यसमा तपाईँ त्यति पिर मान्नु पर्दैन है। त्योभन्दा 7 or 8 days भन्दा बढी छिटो आयो या ढिलो आयो पनि देन त्यसलाई अलिकति इरेगुलर मान्छ। वर्षमा 1-2 छुट्टी भए पनि त्यति पिर मान्नु पर्दैन बिकज यो मेन्सेस भन्ने कुरा इज अल्सो कन्ट्रोल्ड बाई सर्टेन अदर फ्याक्टर्स लाइक स्ट्रेस है। कि कोही कोही बेला इक्जाम हुनु बेलामा यङ केटीहरूकोमा मेन्सेस इरेगुलर हुनसक्छ। कहिले ट्राभल गर्नु बेलामा, कोही कोही बेला फ्यामिलीमा स्ट्रेस भयो, अलि बढी काम भयो पनि अलि इरेगुलर हुनसक्छ। सो त्यो कुराहरू इज नट द्याट इम्पोर्टेन्ट। बट अन अ रेगुलर बेसिस मेन्सेस इरेगुलर भए पनि देन इट इज इम्पोर्टेन्ट। एन्ड त्यो पनि अब केटी मान्छेको यस्तो हुन्छ कि वी हेभ टु सी लाइक एट विच एज इट इज। सो 20 to 40 भने पनि त्यसलाई हामीले नर्मल रिप्रोडक्टिभ एज ग्रुप भन्छ त्यो टाइममा है। एन्ड बिफोर 20 or बिफोर 19 भए पनि देन अर्को कारण हुनसक्छ। 20 to 40 मा अर्को कारण हुनसक्छ। देन फेरि आफ्टर 45 देन फेरि अर्को कारण हुनसक्छ। सो डिपेन्डिङ अन एट विच एज द वुमन कम्स विथ इरेगुलर मेन्सेस त्यसको अनुसार हामीले डिफ्रेन्ट रिजन्सहरू हुनसक्छ। फर इक्जाम्पल लाइक यङ केटीहरूमा सुरु नचिने सुरु हुनु बेलामा धेरैजनाको इरेगुलर मेन्सेस हुन्छ। त्यसलाई हामी भन्छ प्युबर्टी मेनोरेजिया है कि प्युबर्टी मेट्रोरेजिया। द्याट मिन्स यङ 19 भन्दा कम एडोलेसेन्ट एज ग्रुपमा हो। एन्ड त्यसमा इरेगुलर मेन्सेस भए पनि त्यति रिस्क कुरा होइन, त्यति हाई रिस्क कुरा छैन। दिस माइट बी नर्मली प्रेजेन्ट इन यङ गर्ल्स। कतिपयमा महिनावारी भएका बेलामा ब्लिडिङ बढी हुने गर्दछ भने केहीमा चाहिँ ब्लिडिङको फ्लो कम पनि हुने गर्दछ र यस्तो समयमा तल्लो पेट दुख्ने र ढाड दुख्ने समस्याहरू पनि देखिन्छ। ब्लिडिङ धेरै भएमा दुखाइ पनि धेरै हुने र ब्लिडिङ कम भएमा दुखाइ पनि कम हुने कन्सेप्ट छ धेरैमा। यो कुरा कतिको सत्य हो? टु सर्टेन एक्सटेन्ट सत्य हुनसक्छ। किनभने ब्लिडिङ धेरै हुनु बेलामा देन रगतको ढिक्का जान्छ। रगतको ढिक्का जानु बेलामा जब त्यो ढिक्का पाथिगरबाट निस्किन्छ त्यति बेला दुख्छ। देन एकचोटि त्यो क्लट निस्किसकेपछि देन दुख्नु कम भइहाल्छ है। एन्ड देन ब्लिडिङ कम हुनु बेलामा दुख्नु कम भनेको अब त्यो त इट क्यान अल्सो बी साइकोलोजिकल अल्सो एन्ड मेबी अल्सो लाइक बिकज द ब्लिडिङ इज नट हेभी त्यो दुख्नु पनि कम हुनसक्छ। एन्ड ढाड दुख्ने कोही कोही बेला कसले भन्छ कि नचुने हुने बेलामा दिशा गर्ने ठाउँमा दुख्छ कि तल पिसाब गर्ने ठाउँमा दुख्छ। त्यस्तो भए पनि इट कुड बी एन एबनर्मल टाइप अफ अ पेन। मेन्स्ट्रुअल साइकल भएका बेलामा टिनेज गर्ल्सहरू स्पेसली उहाँहरूको अनुहारमा पिम्पल्सको समस्या देखिने गरेको छ र यस सम्बन्धी टिनेज गर्ल्सहरूको जिज्ञासा पनि धेरै रहेको छ। यसको कारण के होला डाक्टर साहब बताइदिनुहोस् न। इन यङ गर्ल्स फर्स्ट अफ अल उनीहरूको हर्मोन चेन्जेस धेरै हुन्छ। सो दे डु have a high risk of getting pimples and all that because all these hormones are associated with oily face or increased oiliness or when you eat a lot of junk food and all that त्यसमा पनि oilहरू बढी हुन्छ है। So or sugar बढी हुन्छ। So that can also be one condition. These are the normal factors हैन। कोही कोही बेला एउटा abnormal के हुनसक्छ पनि एउटा condition छ which is called polycystic ovarian disease।
त्यो आजकल धेरैमा हेरिराखेको छ यङ केटीहरूमा दे हेभ एक्सेसिभ लाइक पिम्पल्सहरू एक्ने भन्छ हामीले होइन एन्ड हेयर ग्रोथ हुन्छ अनि त्यो सँगैसँगै इरेगुलर मेन्सेस हुन्छ अनि त्यो सँगैसँगै हामीले अल्ट्रासाउन्ड गर्नु बेलामा त्यो ओभरिजमा सानो सानो सिस्टहरू धेरै देखिन्छ सो दिस इज अ होल अ डिजिज कल्ड पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम महिलाहरूमा देखिने अर्को कमन इस्युको बारेमा छलफल गर्न चाहन्छु डाक्टर साहब हजुरसँग सेतो पानी बग्ने समस्या केही मात्रामा सेतो पानी बग्नु नेचुरल हो अथवा यसलाई पनि समस्याको रूपमा लिन सकिन्छ सेतो पानी जाने त इज क्वाइट नर्मल इन अल वुमेन अफ अल एजेस एन्ड अलिकति त डिस्चार्ज त हुनुपर्छ बिकज इफ देयर इज नो डिस्चार्ज एट अल देन ड्राइनेसको अर्को समस्या हुन्छ सो अ लिटल बिट अफ डिस्चार्ज इज नर्मल एन्ड युजली महिलाले आफै भन्नुहुन्छ उहाँलाई अनकम्फर्टेबल भयो है या त्यो पानी गनाउने भयो या चिल्लायो कि त्यो पानीको कलर अलग्गै भयो है जस्ट म्युकस डिस्चार्ज होइन अलिकति पहेँलो जस्तै ग्रिनिस भयो कि ब्ल्याकिस विच इज ब्लड स्टेन्ड तिनीहरू सबै एबनर्मल हो है त्यस्तो भए पनि देन इट माइट बी रिलेटेड टु इन्फेक्सन्स इट माइट बी रिलेटेड टु सम इरेगुलर ब्लिडिङ so that can have other reasons but a little bit of normal discharge is normal and alikati discharge त normally पनि हुन्छ जस्तो कि like during pregnancy vaginal discharge is increased हैन and most of the time that is because of hormonal influence and that might be normal during pregnancy then फेरि अलिकति उमेर बढ्दै गए पनि जब नचुनी रोकेपछि डिस्चार्ज एकदम कम हुन्छ अनि त्यति बेला त्यो हर्मोनको डिप्लिसन कम हर्मोनको कमी भएर हो अनि त्यस कारणले द्याट भेजाइनल पनि ड्राइनेस हुन्छ अनि त्यसको पनि अर्को समस्या हुनसक्छ अब म यहाँ समक्ष हार्ट शेप्ड युटेरसको बारेमा प्रश्न गर्न चाहन्छु डाक्टर साहब यसलाई बाइकर्न्युएट युटेरस पनि भनिने रहेछ यस सम्बन्धी पनि हाम्रा दर्शकबिनहरूलाई विस्तृतमा बताइदिनुहोस् र साथसाथै हार्ट शेप्ड युटेरस भएका महिलाहरूमा प्रेग्नेन्सी हुँदा कस्ता कम्प्लिकेसन्सहरू आउने सम्भावना हुन्छ हार्ट शेप्ड युटेरस साउन्ड्स भेरी रोमान्टिक हैन बट इट इज नट भेरी रोमान्टिक and basically I see a lot of like we also explain like this your uterus is heart shaped भनेर यसरी देखाउँछ हैन uterus normally should be like this so basically यो त developmental defect हो normally developmental मा तपाईको दुई साइड बाट the uterus develops and then it comes and merges in the between and in between if it doesn't merge properly then you have a heart shaped you can have a little bit more you can have a little bit less otherwise this is the normal the top of the uterus should be smooth so heart shaped uterus or bicornuate uterus and then we have other abnormalities called unicornuate in which one side develops more than the other यसमा usually के problem हुँदैन patients don't experience any problem no pains nothing but then कोही बेला अब pregnancy को समस्या हो sometimes pregnancy हुन अलिकति गाह्रो हुन सक्छ and sometimes because of the heart shaped uterus you can have early abortions early deliveries recurrent miscarriages are हुन सक्छ premature delivery हुन सक्छ so that is the risk during pregnancy यहाँ बीएनबी हस्पिटलमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र गाइनोकोलोजी डिपार्टमेन्टको हेड पनि हुनुहुन्छ हजुरले यहाँ काम गर्दै गर्दा डक्टर्स नर्सेस र अरू स्टाफ्सहरूको वर्क कल्चर कस्तो पाउनु भएको छ र गाइनोकोलोजी सम्बन्धी समस्या भएका महिलाहरूको लागि बीएनबी हस्पिटल किन उपयुक्त छ The very reason that I've worked so many years in BNB is मलाई यहाँको वर्क कल्चर मन पर्छ एउटा in BNB it is we treat it more like a family and another thing is that BNB is owned by doctors so usually the administration and the people the ownership of the hospital knows the problems of the doctors so they are usually very sympathetic to the doctors and usually they have made work very easy for the doctors here very convenient and another thing is like in BNB most of the staff are here धेरै वर्षदेखि भइराखेको छ so हामीले काम गरेको सँगै काम गरेको धेरै वर्ष भयो so when you say as a doctor है and हामीले patient treat गर्ने बेलामा एक्लैले गर्न सक्दैन we need the support of everybody our other doctors team doctors and then we need the junior doctors also we need the nurses we need everyone right down from the sweeper to the gate man everybody participates in that patient's treatment and in making the whole atmosphere conducive to that patient co-treatment. So this in BNB is very good and like we always say BNB is like a family since we worked together for a long time we've grown together we know each other so that is a very very good working atmosphere in BNB
And that usually like in BNB, if say as me as a doctor, if I'm a surgeon, so usually as a surgeon, if I need certain surgical instruments or anything like that, I find that in BNB, working since many years and working with a very active patient load, Yako, we have a full set of surgical equipments. We never run short of anything. And that is also very reassuring for a surgeon like me, because operation garda suddenly if you want an instrument bhaina pani अप्ठ्यारो हुन सक्छ, or तपाईको लागि that surgery might become more difficult. So in BNB I find that it's very comfortable here, and we usually have the instruments, and we have a very good support from everybody, not only from the nurses and all that, it is also interdepartmental support center. A lot of times when we operate, we might come across something that is gynecological haina. It might be related to the gastrointestinal tract or to the urinary bladder. And then in BNB, we have urosurgeons, we have general surgeons. This kindly, it's a very interdepartmental and intradepartmental harmony. Yeah. We are at the end of the show. यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. It was a great pleasure talking to you. र हाम्रा दर्शकबिनहरूलाई पनि हाम्रो यस कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. नमस्कार.